नमस्कार, म राकेश बोल्दैछु र यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सर्वप्रथम म सधैँ झैँ आज पनि हजुरहरूलाई एकदमै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, किनभने यहाँहरूले मेरो भिडियोलाई हेरिदिनु भयो, मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो मेरो च्यानललाई, र सेयर त कति हो कति, त्यसको लागि एकदमै थ्याङ्क यू भेरी मच। आज एकदमै छुट्टै किसिमले आज हामी यो भिडियो बनाउँदैछौँ, नयाँ टपिकमा हामी आज कुरा गर्दैछौँ, एकदमै इम्पोर्टेन्ट टपिक छ। आशा राख्दछु कि सधैँ चाहिँ आज पनि यहाँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ र यो भिडियोलाई हजुरहरूले भाइरल बनाइदिनुहुन्छ। र आजको टपिक छ, हामी नेटवर्क मार्केटिङको बारेमा कुरा गरिरहेका छौँ। यो नेटवर्क मार्केटिङ किन इम्पोर्टेन्ट छ, के हो त्यो नेटवर्क मार्केटिङ, कसरी यो हाम्रो आफ्नो रेगुलर जबभन्दा अलिकति डिफ्रेन्ट छ र किन गर्नुपर्छ, धेरै कुराहरू छ। सो आई विल ट्राई माई बेस्ट, म आफ्नो तर्फबाट एकदमै बेस्ट सर्ट दिने म कोसिस गर्छु। र प्लिज मेरो हम्बल रिक्वेस्ट के छ भने, यो भिडियोको अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, भिडियो हेरिदिनु होला, किनभने हरेक वर्ड हरेक सेन्टेन्समा यहाँ आज लजिक छ। र प्लिज स्टे ट्युन विथ मी, लेट्स गेट द बल रोलिङ नाउ। नेटवर्क मार्केटिङ अहिले एकदमै चर्चाको विषय बनेको छ, किनभने हरेक बिजनेसमा नेटवर्क छ। हामी पनि आफ्नो फ्यामिलीमा नेटवर्कमा छौँ नि, भनेर तपाईँको बुवा हुनुहुन्छ, तपाईँको आमा हुनुहुन्छ, हजुरबा हजुरआमा, दाजु भाइ दिदी बहिनी, हामी पनि नेटवर्कमै छौँ। त्यस्तै गरी हरेक बिजनेसमा पनि नेटवर्क हुन्छ। तपाईँले लगाउनु भएको लुगा, तपाईँले आफ्नो घर वरिपरि हेर्नुहोस् एकपटक, आफ्नो सराउन्डिङमा कुनै पनि सामान छ, हरेक सामानको पनि एउटा नेटवर्क छ। यो कुरा तपाईँले राम्रोसँगले बुझ्नुभएको छ। तपाईँहरू फेसबुकमा हुनुहुन्छ हुनुहुन्छ राइट, यसको मतलब तपाईँ कसैको नेटवर्कमा अलरेडी इन्भल्भ हुनुभएको छ। तपाईँले पैसा कमाउनु भएको छ, मेबी नट, कमाउनु नभएको पनि हुनसक्छ। तर नेटवर्क मार्केटिङ भनेको एउटा यस्तो अपर्च्युनिटी हो जसले तपाईँलाई तपाईँको लाइफलाई चेन्ज गराउन सक्छ। तर बुझ्नुमा फरक छ, तपाईँले यदि यसलाई आफ्नो जबसँग कम्पेयर गर्नुहुन्छ भने मेबी यु कान्ट ग्रो, ग्रो तपाईँको नहुनसक्छ। तर यो कुनै पनि एउटा जब होइन। हेर्नुहोस्, दुई किसिमको इन्कम हुने गर्छ। एउटा हुन्छ लिनियर इन्कम, जसलाई हामी भन्छौँ एक्टिभ इन्कम। अर्को हुन्छ पासिभ इन्कम अथवा रेजिडुअल इन्कम। फर एक्जाम्पल, तपाईँ एउटा कुनै पनि जब गर्नुहुन्छ, एउटा अफिसमा काम गर्नुहुन्छ, हरेक आवरली तपाईँलाई कम्पनीले पे गर्ने गर्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने आवरली क्यालकुलेट हुन्छ, भने नेपालमा हुनुहुन्छ अथवा कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने तपाईँको मेबी विकली अथवा मन्थली पनि तपाईँलाई पे गर्ने हुनसक्छ। डिपेन्ड्स तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ राइट। तर आवरली तपाईँले एक घन्टा टाइम दिनुभयो, एक घन्टाको तपाईँले पैसा कमाउनु भयो, तपाईँले टाइम दिनु भएन, पैसा कमाउन सक्नु भएन। यो भनेको तपाईँको लिनियर इन्कम हो, जसलाई भन्छौँ हामी एक्टिभ इन्कम। तपाईँले टाइम दिनुहुन्छ, तपाईँले पैसा कमाउनुहुन्छ। भोलि गएर तपाईँले टाइम दिनु सक्नु भएन अथवा बिमारी पर्नुभयो अथवा केही पनि हुन्छ लाइफमा, भवितव्य जुनै पनि कुरा हुन्छ लाइफमा राइट, त्यो बेलामा तपाईँको इन्कम के हुन्छ, स्टप रहन्छ। तर नेटवर्क मार्केटिङमा के हुन्छ भने, तपाईँसँग एउटा यस्तो अपर्च्युनिटी आउन सक्छ कि तपाईँले पासिभ इन्कम कमाउन सक्नुहुन्छ। मेहनत गर्ने, एकपटक स्ट्रङली काम गर्ने, टिम बिल्ड गर्ने, ग्रो गर्ने, र भोलिको दिनमा गएर तपाईँले जुन मेहनत इनिसियल स्टेजमा गर्नुभयो त्यो आधारमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै गरी क्राउड वन पनि एउटा नेटवर्क मार्केटिङ कम्पनी हो, एउटा नेटवर्क मार्केटिङ बिजनेस अपर्च्युनिटी हो। क्राउड वनमा तपाईँलाई कम्पनीले विभिन्न वेमा तपाईँलाई पे गर्छ। यसको बारेमा मैले थुप्रै भिडियोहरू बनाएको छु। यसमा इन्कम स्ट्रिम तपाईँको लगभग 7 टाइप्स अफ इन्कम छ। अब म सबै कुरा यहाँ भन्न सक्दिनँ, मेरो प्रिभियस भिडियोजहरू गएर हेर्न सक्नुहुन्छ। इन्कम कसरी आउँछ, हामीले के गर्नुपर्छ, हरेक क्वेसनको आन्सर मैले त्यहाँनिर दिएको छु। राम्रोसँगले भिडियो हेर्नु होला, बुझ्नु होला। अझै पनि क्वेसन छ, डाउट छ भने प्लिज अगेन गो ब्याक एन्ड चेक विथ योर ग्रोइङ अपलाइन, उहाँहरूले तपाईँलाई अवश्य नै हेल्प गर्नुहुन्छ। सो लेट्स टक अबाउट 2004 को कुरा गरौँ।
2004 सालमा जब फेसबुक आयो, मार्क जगरबर्ग फेसबुकको ओनर होइन, जब उहाँले फेसबुक बनाउनु भयो त्यहाँ के भएको थियो भने उहाँले आफ्नो क्लोजली 3-4 साथीहरूलाई उहाँले एउटा आइडिया सेयर गर्नुभयो। उहाँले भन्नुभयो कि आज मेरो घरमा भेटौँ, आज मसँग एउटा यस्तो राम्रो बिजनेस कन्सेप्ट छ, सेयर गरौँ भन्दाखेरि 3-4 यो कुरा सेयर गर्दाखेरि जम्मा 2 मात्रै आए। त्यो 2 अरू एक्स्ट्रा आएन। त्यो 2 बिजनेस हेरे, कन्सेप्ट मन पर्यो, जोइन गरे। आज 3 दे आर बिलियनर्स। तर जो 2 बिजनेस जोइन गरेनन् नि आज फेसबुकको युजर बनेका छन्। थिङ्क अबाउट इट, राइट? यसको मतलब के हो भने अपर्च्युनिटी त सेयर गरेको थियो नि, तर उहाँहरूले जोइन गर्नु भएन। किनभने दे थट मेबी यो उहाँहरूको लागि होइन, थिएन। त्यस्तै गरी क्राउड वन 2019 सुरु भएको कम्पनी आज 2020 हामी सेप्टेम्बरमा छौँ। लगभग 1 वर्ष 8 महिना 20 महिना त भयो है। अलरेडी झन्डै 12 मिलियन एक्टिभ युजर्स अथवा एक्टिभ मेम्बर्स क्राउड वनमा आबद्ध भइसके। यसको मतलब के हो भने बिजनेस ग्रो भइरहेको छ, राइट? अगाडि बढिरहेको छ। यो पनि एउटा नेटवर्क मार्केटिङ कम्पनी हो, राइट? तर बुझ्नुपर्ने कुरा के छ भने यो अपर्च्युनिटी सबैको लागि बराबर होइन। कसैले देख्छन् भिजन, कसैले देख्छन् रिजन, कसैले भन्छन् एक्सक्युसेस म गर्न सक्दिनँ, कसैले भन्छन् एक्सक्युज त एउटा पार्ट अफ लाइफ हो, लाइफ होइन, यसलाई म छोडेर अगाडि बढ्न चाहन्छु भनेर पनि अगाडि बढ्ने मान्छेहरू पनि छन्। अब भन्नुहोस् तपाईँ यो बिजनेसलाई तपाईँले कसरी लिएर जानुभएको छ? यदि सोच्नुहुन्छ यो बिजनेसले काम गर्छ, अगाडि बढ्छ, पोजिटिभ माइन्डसेट छ, अप्टिमिस्टिक हुनुहुन्छ भने आउनुहोस्, साथ मिलेर काम गरौँ, अगाडि बढौँ। वाइ नट? यदि मैले गर्न सकेँ, मेरो टिमले गर्न सकिरहेका छन् भने तपाईँले किन गर्न सक्नुहुन्न? अफकोर्स गर्न सक्नुहुन्छ, तर तपाईँले त सिस्टम फलो गर्नुभएको छ, तपाईँले त ट्रेनिङ र सपोर्ट पाउनुभएको छ, तपाईँलाई थाहा पनि छ यो बिजनेस कसरी अगाडि बढिरहेको छ। यो कुरा एउटा बिग क्वेसन मार्क हो। यो कुरा तपाईँले आफूले आफूलाई सोध्न सक्नुहुन्छ। कुनै पनि नेटवर्क मार्केटिङमा किनकि ओन्ली 5-10% पिपल ओन्ली बिकम सक्सेसफुल, बाँकी रहेको 90% पिपल दे डोन्ट बिकम सक्सेसफुल। किनभने त्यो 5-10% पिपलले जुन मेहनत गर्छन्, जुन परिश्रम गर्छन्, त्यो बाँकी रहेको 90%ले गर्दैनन्। हेर्नुहोस्, आज तपाईँले क्राउड वन जोइन गर्नुभयो, भोलि गएर सिरक ओढेर सुतेर त बिजनेस जोइन हुने बिजनेस ग्रो हुनेवाला छैन। काम त गर्नुपर्छ होइन, मेहनत त गर्नुपर्छ हो। मान्छु यसमा 10 नङ्ग्रा खियाएर फिजिकल काम गर्नुपर्छ यस्तो कामहरू छैन, तर स्मार्टली काम त गर्नु पऱ्यो नि भनेर अफकोर्स गर्नु पऱ्यो। मैले तपाईँलाई एउटा इक्जाम्पल के पनि दिएँ भने तपाईँले आफ्नो घर वरिपरि आफ्नो कोठामा जति पनि आफ्नो सामानहरू छ, तपाईँले लगाउनु भएको आफ्नो लुगा, आफूले खाने कुरा जे छ, हरेक चिजमा नेटवर्क छ। तर क्वेसन के छ थाहा छ? तपाईँले पैसा कमाउनु भएको छैन नि, राइट? भन्ने पछाडि बुझ्नुपर्ने कुरा के छ भने नेटवर्क मार्केटिङ डज एक्जिस्ट भइरहेको छ। डु यु वान्ट टु बिकम अ कस्टमर अर डु यु वान्ट टु एक्चुली बिकम अ बिजनेस ओनर? यो कुरा तपाईँले आफूले आफूलाई सोध्नु इम्पोर्टेन्ट छ, बुझ्नु इम्पोर्टेन्ट छ, यो एकदम जरुरी छ। अरू कुरा, फेसबुक आयो, एउटा सोसल साइट हामीले भन्छौँ, फेसबुक एउटा सोसल साइट हो, हामीले त्यसलाई इन्टरटेनमेन्ट हिसाबले लिन सक्छौँ। त्यस्तै गरी वाट्सएप, त्यस्तै गरी अब इन्स्टाग्राम, त्यस्तै गरी कति युट्युब, हरेक उबर, सो मेनी मेनी नेटवर्क मार्केटिङ कम्पनी स्टिल देयर, राइट? तर तपाईँ कन्ज्युमर हो या तपाईँ एउटा बिजनेस अन्टरप्रेनर पनि हो, यदि हुनुहुन्न भने वाइ नट? कन्ज्युम त गरिरहनु भएको छ तपाईँले प्रोडक्ट एन्ड सर्भिसेस, तर तपाईँलाई अपर्च्युनिटी दिइरहेको छ कि तपाईँ एउटा इन्डिभिजुअल अथवा एउटा बिजनेस अन्टरप्रेनर भएर चाहिँ तपाईँले यदि त्यहाँबाट केही
एउटा बेनिफिट लिन सक्नुहुन्छ भने यसमा गलत कुरा के छ यो कुरा पनि बुझ्नु एकदमै इम्पोर्टेन्ट छ तपाईँ अलरेडी कसै न कसैको नेटवर्कमा हुनुहुन्छ तर पैसा कमाउन सकिरहनु भएको छैन अब त्यो कुरालाई सबैलाई बन्द गरेर सोच्नुपर्ने कुरा के छ भने होइन इनफ इज इनफ जे जे भयो भयो अब म के गर्न चाहन्छु केही गर्छु भन्ने सोच लिएर अगाडि बढ्नुहोस् डेफिनेटली अगाडि बढ्नुहुन्छ 100% है किनभने तपाईँको एउटा डिसिजन एउटा फाइन डिसिजनले तपाईँको लाइफ चेन्ज हुन कति पनि टाइम लाग्दैन अरू कुरा म यहाँ के पनि थप्न चाहन्छु भने नेटवर्क मार्केटिङमा जस्तो ट्रेनिङ सपोर्ट गाइडेन्स जुन एउटा तपाईँले पाउनुहुन्छ नि कुनै पनि युनिभर्सिटीमा कलेजेसमा स्कुलमा पाइँदैन तपाईँलाई जो एउटा प्रोफेसरले तपाईँलाई स्कुलमा एउटा क्लास दिइरहेको छ उसले तपाईँलाई कहिले पनि एउटा बिजनेस अन्टरप्रेनर बन्न कहिले पनि तपाईँलाई सिकाउन सक्दैन किनभने ऊ आफै पनि एउटा इम्प्लोइ भनेर काम गरिरहेको छ तपाईँले कुरा सुन्नु त्यो मान्छेको इम्पोर्टेन्ट छ जो अलरेडी लाइफमा सक्सेसफुल छ जो अलरेडी बिजनेस अन्टरप्रेनर छ त्यस्तो मान्छेको कुरा सुन्नुभयो भने तपाईँ लाइफमा अगाडि बढ्न सक्नुहुन्छ हो म मान्छु यो सबैजनाले गर्न सक्दैनन् किनभने नेटवर्क बिल्डिङ टिम प्लेयर एक्टिभिटिज ग्रुप एक्टिभिटिज यो सबैजनाले गर्न सक्ने एउटा यो विषय पनि होइन र सबैजनाले गर्दा पनि गर्दैनन् कि त्यही भएर त नि के हुन्छ भने जतिले जब गरिरहेका छन् उनीहरूलाई दे आर फिट दे आर ओके उनीहरू त्यही बेल त्यही लेभलमा खुसी छन् ह्याप्पी छन् कर काप केही पनि छैन यहाँ द्याट्स ओके फाइन वी हेभ टु लेट देम लिभ देयर लाइफ द वे दे वन्ट हामीले उहाँहरूलाई चाहिँ त्यो छोडिदिन सक्छौँ तर तपाईँ आफू सोच्नुहोस् जिन्दगीमा के चाहनुहुन्छ सधैँभरि तपाईँ अरूको लागि काम गरेर एउटा नोकर एउटा मामुली एउटा भनौँ न एउटा लो लेभलको एउटा एभरेज इम्प्लोइ एउटा जस्ट स्ट्यान्डर्ड इन्कम बा कमाएर आफ्नो लाइफ बिताउन चाहनुहुन्छ कि यु वान्ट टु एक्चुली लिभ युर लाइफ हो सजिलो छैन मैले सजिलो छ भनेको पनि छैन सबैको लागि पनि होइन तर प्रोभाइडिङ तपाईँमा लर्निङ एटिट्युड छ गर्छु भनेर ठानेर अगाडि बढ्नुभएको छ भने पोसिबल इज नथिङ पोसिबल छ सबैजनासँग लाइफमा 24 आवर हुन्छ कसैले पनि 25 आवर 26 आवर पाउँदैन सबैको लागि समय बराबर छ तर त्यो समयमा त्यो टाइममा तपाईँले के गर्नुहुन्छ कसरी आफ्नो टाइमलाई युटिलाइज गर्नुहुन्छ त्यसमा तपाईँको सक्सेस डिपेन्ड हुने गर्छ अथवा निर्भर हुने गर्छ यो कुरा बुझ्नु एकदमै इम्पोर्टेन्ट छ लास्ट बट नट द लिस्ट म के भन्न चाहन्छु भने म पनि हजुर जस्तै एउटा इन्डिपेन्डेन्ट बिजनेस अफिलिएट मेम्बर हो क्राउड वानको बुझ्नुभयो नि म कुनै भगवान् होइन कि तपाईँको लाइफमा आएर यसरी नै तपाईँलाई ब्लेस गरेर तपाईँको लाइफ चेन्ज गराइदिन सक्ने आई एम नो बडी मैले आफ्नो मन परेको कुरा सेयर गरेको हो एउटा अपर्च्युनिटी छ सेयर गरेको हो तपाईँलाई भिडियो मनपर्छ लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् भिडियो मन पर्दैन डिसलाइक पनि गर्न सक्नुहुन्छ तर विश्वास छ मलाई कुनै न कुनै पोइन्टले कुनै न कुनै वर्डले तपाईँलाई सायद छोएको होला वाइ नट जिन्दगी त हामी सबैले बाँची नै रहेको छौँ होइन र त्यही भएर चाहिँ अगाडि बढौँ हिम्मतको साथ अगाडि बढौँ मिलेर काम गरौँ किन गर्न सकिँदैन यार फाँड दिउँ न गरौँ न देखाइदिउँ न क्या लाइफ एकपटक जिन्दगी हो नि कसरी गर्न सकिँदैन किन गर्न सकिँदैन कसले तपाईँलाई स्टप गर्न सक्छ वाइ तपाईँलाई स्टप गर्न सक्दैन आउनुहोस् त कन्फिडेन्स त जोस जाँगर निकालेर आउनुहोस् न किन गर्न सकिँदैन इफ नट यु देन हु एन्ड इफ नट नाउ देन वेन अन्डरस्ट्यान्ड दिस दिस इज द राइट टाइम टुडे इज द डे यस्टरडे इज द पास्ट पास्ट वाज फर अदर्स प्रेजेन्ट इज इन युर ह्यान्ड ब्राइट फ्युचर विल बी योर इफ यु आर स्योर विथ द्याट इम्पोसिबल इज नथिङ थ्याङ्क यू सो मच नमस्कार